तपाईसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, अगाडी छ, सबै चिज छ। आज शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राखिरहेका युवाहरूको आवाजलाई यदि बालुवा टार भित्र बसेर जनताको तलबबाट गोर्खा जनताको करबाट तलब खाएर तपाईँले युवाहरूलाई अराजक देख्नुहुन्छ भने युवाहरू बालुवा टार भित्र प्रवेश गरेर केपी ओलीको कठालो समातेर लखेट्ने लेखत नेपाली युवाहरूले राख्छन्। युवाहरूसँग त्यो तागत छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद। के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ। गरेन भने बालुवा टारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने सड़कमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सड़कमा युवाहरूले भ्रष्टहरूलाई कारवाही गर भन्दाखेरि बालुवा टार भित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौं भने भ्रष्टाचारको 5 वर्ष हदमा खारेज गर्नुहोस्। युवाहरू आइसके पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौ। हामी थाक्ने छैनौ साथीहरू। बालुवा टार भित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नायिका आफै प्रधानमन्त्री पनि राख्ने, अनि सड़कमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचार खाली गर्नुहोस्, त्यो युवाको नाश हो, त्यो नेपाली जनताको नाश। सिंहदरबार भित्र भ्रष्टहरूलाई ठाउँ छैन, संसद भवन भित्र भ्रष्टहरूलाई ठाउँ छैन। युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवाटार भित्र बसेर डराइरहेका छन्। बालुवाटार जनताको नाश हो भएको बालुवाटार अब के खाली गर्नुपर्छ? नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ। भ्रष्टहरूका निम्ति बालुवाटार ठाउँ छैन। बङ्गलादेशको सिचुएसन आउनको निम्ति, श्रीलङ्काको सिचुएसन आउनको निम्ति हामीले लडेको, हामीले सम्झौता गर्न लडेको होइन। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वित्तीय पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। सरकारी पीडितहरूलाई न्याय दे, सरकारी पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो देशलाई कङ्गाल बनाउनेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो देशलाई कङ्गाल बनाउनेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जागो, जागो जनता, जागो, जागो, जागो जनता, जागो, जागो, जागो युवा, जागो, जागो, जागो युवा, जागो, जागो, जागो जनता, जागो। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद। युवाहरू आइसके खाली घर, युवाहरू आइसके, युवाहरू आइसके, नेपाली युवा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उपस्थित साथीहरू, छाता साता बन्द गरौँ, सब पानीमा भिजौँ 2 मिनट, केही फरक पर्दैन। नेपालका प्रधानमन्त्रीले हिजो एउटा स्टेटमेन्ट दिनुभयो। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने सड़कमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सड़कमा युवाहरूले भ्रष्टहरूलाई कारवाही गर भन्दाखेरि बालुवा टार भित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौं भने भ्रष्टाचारको 5 वर्ष हदमा खारेज गर्नुहोस्। यदि खारेज गरेन भने बालुवा टारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ।
तपाईसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, अगाडि छ, सबै चिज छ। आज शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राखिरहेका युवाहरूको आवाजलाई यदि बालुवा टार भित्र बसेर जनताको तलबबाट गोर्खा जनताको करबाट तलब खाएर तपाईँले युवाहरूलाई अराजक देख्नुहुन्छ भने युवाहरू बालुवा टार भित्र प्रवेश गरेर केपी ओलीको कठालो समातेर लखेट्ने लेखत नेपाली युवाहरूले राख्छन्। युवाहरूसँग त्यो तागत छ। दशकौंदेखि नेपाली युवाहरूलाई विदेशमा बेच्ने, नेपाली युवाहरूलाई श्रम चौधौता गरेर खाडीमा पठाउने यहाँ हाम्रो सुरक्षा कर्मी साथीहरू हुनुहुन्छ। आज तपाईँहरू हेर्नुहोला, उनीहरूले स्विस बैंकमा 50 खर्ब रुपियाँ र 50 अर्ब रुपियाँ राखेका छन्। तपाईँहरूको तलब 22,000 रुपियाँमा सीमित गरेको छ। के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, हामीले त्यसको विकल्प खोजिरहेको। आज बिजी महल अगाडि उभिएर पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौ। हामी थाक्ने छैनौ साथीहरू, हामी थाक्दैनौ। केपी ओलीले यो कुरा बुझ्नु पर्छ, जनताको करबाट तलब खाएर बालुवा टार भित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नायिकी आफै प्रधानमन्त्री पनि राख्ने, अनि सड़कमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचारको छानबिन गरौं, यो देशमा भ्रष्टाचार आवश्यक छैन भन्दाखेरि युवाहरूलाई अराजक देख्ने तपाईँ धेरै अराजक हो। हामीले शान्ति चाहेका छौँ, हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ। तपाईँ सम्मानजनक तरिकाले बालुवा टारबाट तपाईँ बहिर्गमन हुनुहोस्, बालुवा टारबाट तपाईँ बालकोट जानुहोस्, बालुवा टारबाट तपाईँ दमक जानुहोस्, बालुवा टार खाली गर्नुहोस्। त्यो युवाको नाश हो, त्यो नेपाली जनताको नाश हो। अब बालुवा टारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, सिंहदरबारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, संसद भवनभित्र भ्रष्टहरूलाई ठाउँ छैन। शान्तिपूर्वक तरिकाले आह्वान गर्दा गर्दै यदि तपाईँले मान्नु भएन भने अब बालुवा टार, सिंहदरबार र संसद भवनहरू तोडिनेछन्। तिम्रा कानुनहरूलाई, तिम्रा संविधानहरूलाई, तिम्रा नियमहरूलाई। यो बस पार्कको देशभरिबाट 2,200 रुपियाँ टिकट काटेर नाइट बस चढेर युवाहरू यही बस पार्कमा आउने गर्नुहुन्छ। यही बस पार्कबाट यहाँ नजिकको राष्ट्रिय विद्यालयबाट दशकौंदेखि सदियौंदेखि युवाहरूलाई बेचेर युवाहरूलाई विदेशमा पठाएर युवाहरूको लासमा कर लगाएर रेमिटेन्सबाट सत्ता चलाइरहेकाहरू आज युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवा टार भित्र बसेर डराइरहेका छन्। बालुवा टार जनताको नासो भएको हुनाले, बालुवा टार युवाहरूको रेमिटेन्सबाट चल्ने भएको हुनाले बालुवा टार अब केपीले खाली गर्नुपर्छ, नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ। भ्रष्टहरूका निम्ति बालुवा टार ठाउँ छैन। तपाईँ हामीले 100 रुपियाँको बिजुली नआउँदाखेरि तपाईँ हाम्रो घरमा र यहाँ बस्ने सत्ताधारीहरूले दिनुपर्ने यो देश कहाँतिर गइरहेको छ? यो कुराले गर्दाखेरि खाना पनि एकदमै अड्किने अवस्था आइसकेको छ, आफूले मात्र खाएर हुँदैन। साँच्चीकै यो देश किन यसरी चाहिँ लुटिरहेको छ भनेर अब हामीहरू एकजना एकचोटि उभिने बेला भइसक्यो जस्तो मलाई लाग्यो। र साँच्चीकै अब यो राजनीति गर्नलाई मलाई खासै आउँदैन, किन राजनीति यहाँ जानेकोले पनि केही गरेकै छैन, यहाँ लुट्नलाई मात्रै राजनीति गर्ने रहेछ। राजनीति गर्ने मान्छे यति धेरै, यति नम्र, यति मिठो बोल्छ, भाषण सुनिरहँ जस्तो लाग्छ, तर काम एउटा सिङ्गो केही नभाँचेको। जतिखेर यिनीहरूले चुनावको अघिल्लो दिनसम्म आफ्नो मिसन भिजन त्यो गाउँ गाउँ घर घर टोल टोलमा फैलाउँछ, तर त्यहाँबाट आफ्नो जितेर आइसकेपछि यो देशलाई कसरी लुट्ने त्यही धन्दा मात्रै यिनीहरूको छ, होइन? त्यसले गर्दाखेरि म चाहिँ यहाँ जति पनि सहभागी भएको साथीहरूलाई के भन्छु भन्न चाहन्छु भने यो वादी ऊ वादी त्यो वादी भनेर कोही पनि नआउनु होला, एउटा स्वतन्त्रवादी भएर आउनुहोला। र साँच्चीकै यो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको ग्रुपै मलाई लाग्छ यो यहाँ जति पनि बस्नुभएको साथीहरू, होइन? त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ साँच्चीकै यो देशलाई चेन्ज ल्याउनुपर्छ भने युवाहरू नै चाहिन्छ। तर जति पनि युवाहरू हामी देख्छौँ आज बिजी महल खाली छ, न्यु रोड खाली छ,
देश का ठूलठूलो हबर खाली किन खाली रहेछ किन व्यापार भइरहेको छैन भन्दाखेरि त तपाईको 60% युवा जति सब विदेश गइसकेका रहेछ अनि हाम्रो बाउले लाउने कपडा त तपाईको 2 वर्षमा एकचोटि चेन्ज गर्छ हामी युवाहरुले यो टी-शर्ट महिनामा दुईचोटि किन्छौं भने त्यो टी-शर्ट किन्ने मान्छे जति सबै विदेश गएको रहेछ त्यो खाद्यान्न किन्ने मान्छे विदेश गएको रहेछ यो कसको कारणले गएको रहेछ भन्दाखेरि यो सत्ताधारी बसेको लुटेराहरुले गर्दाखेरि चाहिँ हाम्रो देश पुरा खाली भइसकेको रहेछ त्यसले गर्दाखेरि म यहाँ जति पनि साथीहरु यो आन्दोलनमा भाग लिन आउनु भएको छ यसको 250 सहयोग गुनाले चाहिँ हामीलाई समर्थन गरेर बसेको छ यो मलाई प्रत्यक्ष थाहा छ सबैजना साच्चिकै अघि हाम्रो मित्र सोनजीले भन्या जस्तो फेसबुकमा वाउ भनेर मात्र लेख्ने होइन तपाईको यो युग भूमि हामी सबैको हो हामी सबै लड्नु पर्छ र यो साच्चिकै बागमतीको प्लास्टिक टिपेर त्यहाँको बागमती सफा गर्ने अभियान हुँदै होइन जानेर मूलै सफा गर्नुपर्छ मूलबाट फोहोर बगेर आएको छ त्यो मूल सफा गर्नको लागि अब हामी युवाहरू एकजुट हुनु जरुरी छ त्यसले गर्दाखेरि सबैजनाले चाहिँ यो जुन हाम्रो यो अभियान छ यो अभियानलाई साथ दिनु हुनु अनुरोध गर्दै मेरो 2 शब्द हे जागो जागो जनता जागो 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 जनता जागो भ्रष्ट नेताहरू विरुद्ध जागो अलि दोष देखिएन है साथीहरुमा भ्रष्ट नेताहरू विरुद्ध जागो यो देशलाई बचाउन जागो जानकारी गराउँदै आज मैले छोटो बोले यसका निम्ति यहाँहरुले सुनिदिनु भयो धन्यवाद फेरि कार्यक्रममा मैले बोल्ने छु धन्यवाद त्यसका लागि म नेतृत्व समक्ष मैले चाहिँ नि नेतृत्वलाई चाहिँ नि आग्रह गर्न चाहन्छु कुनै यातना भए पनि कुनै सम्म हदसम्म शोषण भए पनि र प्रहरी प्रशासन लाएर जुनसुकै राज्य सत्ताले काला कर्तुतहरू देखाए पनि हामीलाई शोषण गरे पनि हामी डग्न हुँदैन मैले एउटा गीत सुनेको थिएँ सामन्तीले नौजाला बुन्छ आखिरीमा जनताको जित हुन्छ भन्ने एउटा गीत सुनेको थिएँ यो सङ्ख्याबाट सुरु भएका आन्दोलनहरू पनि हामीले देखेका थियौँ हामी सहभागी पनि भएका थियौँ हामीले रत्तपारमा 5 जना 6 जना गिरिजाप्रसाद कोइरालाहरूले गरेको आन्दोलनमा पनि हामी सहभागी हुन जान्थ्यौँ यति मान्छेहरू थिए ती मान्छेहरू पछि बढेर यति धेरै भए कि कहाँबाट आए थाहै भएन हामी धेरै छौँ पीडित धेरै छौँ हामीले भ्रष्टाचारका त कुनै छोडौँ ठुला भ्रष्टाचारका कुनै छोडौँ जनताले चुनेका व्यक्ति सही ठाउँमा पुग्नुपर्नेछ संसदले चुनेकाले भएन अब जनताले चुनेको चाहियो के जनताले चुनेको मान्छेलाई त कम्तीमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने त लाग्छ नि त्यो कारणले अब हाम्रो सिङ्गल एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ र जनताले चुनेको मान्छे सही ठाउँमा पुग्नुपर्छ विज्ञताको आधारमा मन्त्रालय फाडफाड हुनुपर्छ यही भन्दै म तपाईँलाई बिदा हुन चाहन्छु र सुरुवात के हो भने तपाईँको घरमा औलोले फोहोर सफा गर्नुभयो भने औलो फोहोर हुन्छ फोहोर सफा हुँदैन त्यसकारण खरेटो लाउन पर्छ फोहोर सफा गर्न त्यसकारण राजनीति भ्रष्ट भयो र राजनीतिक सत्ता भ्रष्ट भयो भने